바로 난 이 안에서 손에 식당 들어가네. 아, 이번 시간 좀 하세요. 한번 다시 시간 시간 아프 시키는 거예요. 대신 다음에 시간 되네. 이때 나를 좀 알아보면 돼. हेलो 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 नमस्कार सबैजनालाई स्वागत छ हैन यो भिडियो के बनाउने भइरहेको बेला म आज बिहानै बाहिर गएको थिएँ एकदमै गर्मी बाहिर हप हप गर्मी जाडो पुरै के अरे पसिना आउने खालको जाडो सिजनै प्यारो होइन पसिना आउने खालको त्यस्तो भयो अनि म चाहिँ खुर्र कुदेर घरमै आइपुगेँ बाहिर चाहिँ खाजा खाने बाटो नै मिलेन एक्लै भएपछि म बाहिर कहीँ खाजा खान्न अनि यहाँ खाजा पनि रेडी गर्दैछु भोक पनि लाग्यो पुरै लाग्यो त बिहानको होइन बिहान हिँडेको मान्छे अनि एउटा गर्मीमा एकदमै चिसो हुने एकदमै जाडो हिउँमै बसे जस्तो फिल हुने खालको चिसो हुने खालको तपाईँलाई एउटा रिफ्रेसिङ ड्रिङ्क पनि बनाएर देखाउँदैछु होइन साह्रै मिठो हुन्छ होइन एकदमै मिठो पनि हुन्छ जाडो पनि हुन्छ चिसो पनि हुन्छ अनि अब यहाँ मेरो खाजा हेर्ने हो के बनाउँदैछु खाजा भयो चाहिँ होइन टिमुर आलु बनाउनु थालेको यो टिमुर आलु खाने हो टक्क आलु टिमुर अनि यो यसलाई खास मुस्ताङ आलु भन्दा रहेछ नि हाम्रोतिर यो मुडेको आलु नै हुनसक्छ उता सोलोखुम्बुको आलु नै हुनसक्छ आलु गएको हो त्यो थाहा छैन टिमुर आलु त्यसपछि अब यहाँ बनाउँदैछु म यो देखिहाल्नु भयो निम्बु पानी होइन जति खायो त्यति राम्रो पानी भने जस्तै निम्बु पानी हो यो चाहिँ जहाँ पनि प्रायः जुन डिपार्टमेन्टमा किन्न पाइन्छ है जहाँ पनि पाइन्छ त्यसपछि यसको लागि एउटा चाहियो कागती अनि अर्को चाहियो भनेको यो त अब हाम्रोतिर चाहिँ फेरि यसलाई बाबरी भन्ने चलन छ तर यो बाबरी होइन रहेछ होइन मिन्ट भनौँ न त्यही हो मिन्ट कसैले मिन्ट हो अनि त्यसपछि यसको लागि चाहिने भनेको अर्को कुरा के कुरा चाहिने देखाउँछु क्या म एउटा कुरो चाहिँ अति आवश्यक छ के छ भन्दाखेरि यहाँ मैले बनाएर फ्रिजमा राखेको छु यो कुरो के हो यो अब यो जेली चाहिँ खासै झेली खालको जेली होइन यो थल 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 गरेको छ यो चाहिँ मलाई मनपर्छ होइन अनि यसको बारेमा चाहिँ तपाईँहरूलाई म यहाँ छ कि होइन यो यो हो जेली चाहिँ होइन जेलीको चाहिँ धुलो हो भनौँ न जेलीको धुलो जेली यसलाई कसरी बनाउने भन्ने कुरा चाहिँ अब यहीँ छ होइन सबै डिपार्टमेन्ट पाइन्छ तर हामीले चाहिँ भ्यालभेटमेन्ट लिएर आएको हो होइन यो डिफ्रेन्ट डिफ्रेन्ट फ्लेभरमा पाइन्छ यो चाहिँ म्याङ्गो फ्लेभरको रहेछ हामीले बनाएको चाहिँ अरेन्जको है रप्सबेरीहरू धेरैको पाइन्छ फ्लेभर है अनि यो चाहिँ बनाउने तरिका यहीँ लेखेको छ त्यही अनुसार नै बनाऊ नत्र यसको म फेरि जेली बनाएको फेरि भिडियो यो जेली यत्तिकै खानु पनि मिल्छ बच्चाहरूले यत्तिकै खाना नै मिल्छ हामी यत्तिकै नै खान्छौँ है तर यो ड्रिङ्क्समा हाल्दा चाहिँ अलिक टेस्टी लाग्छ अलिक मजा आउँछ त्यसपछि म बनाउँछु आलु डोडा जस्तो छ फेरि आलु चलाउँछ एकचोटि भिडियो बनाउनु थाल आलु डोडी हाल्छ कस्तो पिस हो मलाई पनि कुरुङ कुरुङ भएकै मिठो हुन्छ कि है ल अब यता बनाऊ है त लेमन काटौँ होइन पातलो स्लाइस अब यसलाई चाहिने भनेको एउटा आइस पनि हो आइस क्युब धेरै चिसो खानुहुन्छ भने आइस क्युब चाहियो नभए पनि अब चिसो पानी धाराको पानी थापेर चिसो पानी लेखबाट आएको पानी हाल्नु न यो मिन्ट चाहिँ हाम्रै गमलामा फलेको मिन्ट थियो होइन अलि पलाएको रहेछ टिपेको टिपे टिपेको टिपेकै पलाउनु पाउनु है यसको लागि चाहियो यो पातलो बनाएर काटेको स्लाइस कागती भइसक्यो अब यसलाई पनि मसिनो टुक्रा बनाएर काटिदिउँ होइन यो चाहिँ गर्मीमा एकदमै हेल्दी चिज पनि हेल्दी चिज हो तर यहाँ के गर्नु राम्रो सपार्न सकिएन यसलाई अब सिजन पल्लो हुँदैछ पल्लो पलाउने हो म हालिदिनु पर्यो यसलाई अलिकति यो भयो होइन यसपछि अर्को कुरो चाहियो हामीलाई यो जेली खाउँ भइसक्यो जेली चाहिँ घाँटी देखेको चाहिँ के गर्नु है खानु हुँदैन घाँटी देखेको मान्छेले खानेकुरै हो यो चाहिँ अरेन्जको फ्लेभरको है अझ हाल्नु मलाई अलिक मिठो हुन्छ जेली चाहिँ इच्छा अनुसार कति खानु मन छ जेली कति हाल्नु मन छ होइन अन्त खाँदाखेरि टक्क बिच बिचमा टुक्रा टुक्रै आउँदा चाहिँ मजा आउँछ क्या त्यो खाने बेलामा है अझै हालिदिउँ अझै दुई तिन टुक्रा हालौँ होलाई धेरै बाटो पनि नखाउँ पातलो पातलै खाउँ ल त्यति मात्रै हालौँ यो चाहिँ जेली बनाएर फ्रिजमा राख्नु भने एक महिनासम्म पनि केही हुँदैन है एक महिना दुई महिना अब यो
खाइराख्नुहुन्छ भने चाहिँ ड्रिङ्क्स खाइराख्नु पनि बच्चाहरूलाई त्यतिकै पनि प्लेटमा राखिदियो भने कस्तो मिठो हुन्छ, जेली चकलेट किनेर खान्छ नि त बच्चाहरू, त्यो भन्दा यो धेरै हेल्दी घरमा बनाएको होइन, चकलेटमा चाहिँ कलरहरू के राखेर त्यो कस्तो प्लास्टिकको बट्टामा के गरेर प्याक गरेर आउँछ है जेलीको, ऊ त्यो भित्र राखिदिउँ फ्रिजमा त्यसलाई के हो त्यो, ए आइस क्युब चाहियो, आइस क्युब चाहिँ अब ऊ छैन, चिम्टाले हाल्नु पर्ने हो, चिम्टाले हाल्यो भने हुन्छ, जेले हाल्यो भने हुन्छ, अब यो कतिको चिसो खाने तपाईँहरू होइन आफ्नो इच्छा अनुसार चिसो बनाउन सक्नुहुन्छ, म चाहिँ अलिक धेरै नै आइस हाल्छु, धेरै नै हाल्छु किनभने यो पनि अलिक गुल्ली हुन्छ नि त, अनि यो आइसको मात्रा ट्याक्क गुल्ली खाना मेन्टेन गर्छ होइन, यति पुग्छ होला है, कस्तो चिसो खानु मन लागेको, गर्मी लास्टै भएको आएर नुहाएपछि नि गर्मी, गर्मीको कुरै नगरौँ क्या, यति गर्मी छ, यति गर्मी छ है, बाहिर त पुरै मान्छे बाहिर एक घन्टा कपडा त्यो आलु चाहिँ चलाउँ त, आलु फाइनल भइसक्यो होला त्यसलाई खुर्सानी हालिदिएको है, कस्तो भयो आलु हेरौँ त खै, यो आलुको पनि रेसिपी चाहिन्छ भने यो पनि सिकाउँछु म त, ए म त अहिले सिकाएँ आफू सिक्ने हो पहिला त्यसपछि तपाईँहरूलाई सिकाउनु त होइन, मेरो कामै के छ र यस्तै हो, रमाइलो गर्ने हो, खाने हो, जाने हो, एक बारको जिन्दगानी हो, मरेर के लाने हो, सबै चिज हालिदिउँ होइन त्यसमा, यो हालिदिउँ पहिला पुदिना मिन्ट बाबरी, त्यसपछि यो झेली, झेली नगरिकन झेली हालौँ, झेली नगरिकन झेली हालौँ है, अप्ठ्यारो हुँदो रहेछ त, यो त चक्कुले हाले सहिलो हुन्थ्यो है, केटाकेटीले गरेको जस्तो काम भइगयो नि, यो त बच्चाले गरे जस्तो, अब यो धेर हुने भइगयो अनि खाँदै पछि मुखै गासै के अरे सुरु सिपै पछि जेरी आएको मिठो लाग्छ मलाई चाहिँ, कागती नै हालिदिउँ, अब यो कागती बाँकीको पुदिनाको पात पनि हालिदिउँ, यस्तो गरेर घोडा चढाइने हो क्या खासमा, तर यो घोडा चढाइने नि मैले के मुहा हाल्ने माथि घोडा चढाउनु भनेर, अब पुदिनाको पात पनि हालिदिउँ बाँकी भएको, हामीले पखालेर मजाले केलाएर राखेको पात थियो है, फेरि मैले तयारी नै गरिसकेको थिएँ भिडियो बनाउनु अगाडि नै होइन, फेरि तपाईँहरूले पखाल्दै पखालिन्छ भन्नु होला होइन, सबै चिज पनि पखाल, पहिला भाँडा खाना पखालौँ न अनि त्यसपछि पग्लिँदै गर्छ नि, ओके सही हो सही हो, ल ठिक्क कति खाने त्यति हालौँ, खासै धेरै खानु चाहिँ ठिक होइन, यो पनि निम्बु पानी भने जे भने नि यो कोकै एउटा फ्लेभर जस्तो मात्रै हो, यो अरू खाएर केही होइन, तलसम्म गएन क्या पानी चाहिँ, चलाउँदै उम्लिँदैछ पड्किँदैछ, अब यो केही न केही केही न केही भयो, यो पनि चाहियो फेरि ढुङ्ग्री, बाँसको ढुङ्ग्री, ढुङ्ग्री भयो भने चाहिँ खाना मलाई चम्चाले भयो नि हुन्छ, बाँसको निङ्गलाको मालिङ्गोको होइन, यो ढुङ्ग्री भयो भने चाहिँ खान सजिलो हुन्छ, यति खाएपछि मलाई जाडो पनि हुन्छ, ल यस्तो मिठो हुन्छ, अब मलाई अब म भाँडा मानतिर लागेँ होइन, भाँडामा चाहिँ राम्रोसँग खाना भने त्यसपछि टेस्ट गरेको डर होला है त, आलु पनि डढिसक्यो होला अब त है, ठिकै हुँदैछ, त्यो मजाले पकाइराख्यो भने चाहिँ क्रन्ची भएको मिठो हुन्छ, मिठो हुन्छ कि होइन, हामी त अनि यस्तै त हो नि होइन, आफू जाँगर गर्ने, पकाउने, खाने, घर बस्ने, बाहिर नडुल्ने, ए बाहिर म पिज्जा भन्दै खानेकुराहरू पकाउने ट्राई गर्ने होइन, पनि हुन्छ मान्छेको ए मेहनती बानी पनि हुन्छ, अर्काको कुरो नगर्ने, ज्ञानी हुने, घर बस्ने होइन, त्यो राम्रो हुन्छ, बानीहरू त आफैले सुधार्ने, अर्काले सुधारेर अर्काले ढाडमा मुङ्ग्राले हानेर मान्छे सुध्रिँदैन, जबसम्म मान्छे आफू सुध्रिनुपर्छ भनेर आफ्नो दिमागमा आउँदैन तबसम्म मान्छे सुध्रिँदैन, कुरो बुझ्नु भयो नि, ल अब ट्याक्क गरेर सरसफाइ पनि भयो, मैले आलु चाहिँ निकालिसकेको छु हेर्नुहोस् होइन, अब यो पनि करिब करिब रेडी भयो, मेरो खाजा पनि तयार हुन लाग्यो, एकैछिन हेर्नु त मैले 10 मिनटभित्र 15 मिनटभित्र खाजा पनि गरिसकेँ, के भन्नु थालेको यो अलिकति थोरै बिरियानी तपाईँहरूलाई स्वाद अनुसार यसमा तपाईँहरूलाई मनपर्छ भने यो धेरैलाई मन पनि पर्छ धेरैलाई मन पनि पर्दैन होइन, यो चाहिँ म चाहिँ अलिकति बिरियानी राख्छु कि,
यसलाई भन्छ बिरे नुन. यो बिरे भनेको चाहिँ बिरबहादुर नुन होइन, फेरि कुनै बिरे नुन हो. अनि यसलाई हल्का चलाइदिउँ, मिठो हुन्छ. अब यो त्यो बनाइसकेपछि लगभग एक मिनट जति छोड्यो भने चाहिँ त्यो मिन्टको फ्लेभर ठक्क पानीमा आइसकेको हुन्छ, अनि बल्ल मिठो हुन्छ है. मिठो हुन्छ कि यसलाई अझ यसरी आइसले चलाइदिनु भयो भने यसले झन् ल मिठो बनाउँदैछ. ल अब खाने होइन त, अब खाने होइन. ल गाइस, म चाहिँ अब एकदम भोक लाग पनि लागेको छ आज होइन, अनि खान्छु भन्ने यत्रो आलु ल्याएँ, तर यो आलु मलाई तिन दिनलाई पुग्छ जस्तो छ. अनि त्यो पनि बनाएँ, म चाहिँ खान्छु होइन. तपाईँहरू पनि यसरी घरमा बसेर टक्क ट्राई गर्नुहोस्, खानुहोस्, रमाइलो गर्नुहोस् है. हो यस्तो दामी भएको छ कि, यस्तो दामी भएको छ कुरै छोडिदिनु कि, तपाईँहरू चखाउनु पाए रमाइलो हुन्थ्यो. आफै खाँदै भिडियो बनाएर देखाउनु परेको छ. यो पिरो आलु फेरि यस्तो मनपर्छ मलाई, यो सबैभन्दा मन पर्ने. नमोटाउने भए म यो दिनमा 5 केजी खान्थेँ, मोटाउँछु भन्ने डर छ फेरि अलिक. दामी भयो, मिठो चाहिँ एकदम मिठो भएको. त्यो अब अघि नै भनेको यहाँ मोटाउँछु कि भन्ने पिर्छ होइन. कहिले खाँदा त के हुँदैन, पिरो पिरो भइसक्यो. अनि अर्को कुरो चाहिँ होइन, तपाईँहरूलाई चाहिँ कस्तो खालको खानेकुराहरू मनपर्छ, आफै बनाएको मनपर्छ कि बाहिर रेस्टुरेन्टतिर खाएको मनपर्छ कि, रेस्टुरेन्टमा खायो भने चाहिँ आनन्दले पैसा तिरेर अनि बसी बसी सेवा सुविधा आइपुग्छन् होइन, घरमा बनाएको चाहिँ अलिक फरक हुन्छ, अलिक हेल्दी पनि हुन्छ होइन. अब त्यो कुरोहरू नि यसो लेखिदिनु होला, अनि हामीले कस्तो भिडियो बनाउँदा ठिक हुन्छ होला, तपाईँलाई कस्तो लागिरहेको छ भिडियो नै के बनाउने के बनाउने हुने कि है. मल्ल भइसक्यो म त भिडियो. अब एभ्री डेको रुटिन खिच्नलाई आफू अब अफिस गएको काम गएको ती कुराहरू सबै भ्याइँदैन, आफ्नो पर्सनल कामहरू पनि हुन्छन् होइन, कुराहरू पनि हुन्छ होइन. अब बाटो हेर्दै हिँड्दै लाज हुन्छ फेरि मलाई, समस्या त्यहाँ हो कि. भिडियो चाहियो. एकजना हाम्रो कहिले तुलसा पोखरेल भन्ने दिदीले लेख्नु भएको छ होइन, दाजुभाइ बरू विदेश छोडेर आऊ होइन, दाजुभाइ सँगै बसेर भिडियो चाहिँ बनाऊ, हामीलाई डेली भिडियो चाहियो भनेर भन्नुभएको रहेछ कि. मलाई त्यो देखेर खुसी पनि लाग्यो होइन. विदेश जोडेर भिडियो बनाउन आयो भने चाहिँ अलिक गाह्रै पनि होला, तर तपाईँले गर्नुभएको त्यो माया देखेर, मिठो कमेन्ट देखेर म एकदम खुसी भएको छु. सकेसम्म म भिडियो बनाउँछु होइन, यस्तै खाएको ओरेको अब बनाउँछु, म भ्याएसम्म बनाउँछु. कहिलेकाहीँ एका दुई काममा भ्याइएन भने बनाइएन. खै भोक लागेको बेला धेरै गफ गर भन्नु होला होइन. अब मैले देखाइ देखाइ तपाईँहरूलाई देखाइ देखाइ आफ्नो खाना मजा त लागेको छैन, आउनुहोस् बरु यति मिलेर खाउँ. मुखब्याङ हो कि के भिडियो आउँछ नि एउटा, मुखबाङ्गो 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 भिडियो भनेर खाएको खाएको नि, खाएको चाहिँ त्यो अरू साउन्ड राख्ने रहेछ कि, मासु खाएको 2 किलो मासु खाएको बनाउँछु है. 2 किलो ल हुन्छ, खाइसक्नु नि परेन कि, भिडियो काट्ने हो होइन, पहिला खाने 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 त्यहाँदेखि अरू अरू मान्छेहरूले, अनि पछि अलिक चौटा निकालेर साइडमा राखे पनि भयो नि, मिल्दैन भिडियोमा काट्न चाहिँ भन, त्यो कुरालाई चाहिँ ध्यान दिनु पर्यो. अरूले खाएको छन् कि छैन भनेर देखाउन चाहिँ, कहीँ भिडियो काटेको छ भने त्यो खाएको छैन, काट्यो थाहा हुन्छ भिडियो थाहा भइहाल्छ नि. अनि कहीँनिर भिडियो काटेर जोडेका छन् भने चाहिँ त्यो कुरो थाहा हुन्छ होइन, नत्र कोही कोही त खान्छन् पनि, फेरि विदेशीहरूले खान्छन्, नेपालीहरूले त खोइ खासै त्यस्तो देखेको छैन मैले. र ठिक छ है, अब र खाऊ खाऊ नि खान्छु, अब म गमका गम खान्छु. अनि तपाईँहरू राम्रो राम्रो मिठो मिठो कमेन्ट गरिदिनुहोस्, दाजुभाइले माया गरिदिनुहोस्, सब्सक्राइब कसैले गर्नुभएको छैन टोल छिमेकमा पनि उहाँहरूलाई पनि गरेर लगाइदिनुहोस् होइन. त्यही भन्दै बिदा हुन्छ, हस्त नमस्ते. अनि तपाईँहरू पनि बनाएर खानेकुरा ट्राई गर्नुहोस् होइन, हजुर. अनि यो ड्रिङ्क्स पनि एकदमै रिफ्रेसिङ हुन्छ गर्मीमा है, बाहिरबाट आएपछि टक्क आफूले धेरै टाइम पनि लाग्दैन होइन, त्यो जेली चाहिँ पहिले बनाएर राख्नुपर्छ पानी र कागती पुदिना हाल्यो होइन, अनि मजाले खाँदा हुन्छ. ट्राई गर्नुहोस् है, अनि हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस्, लाइक कमेन्ट अरू के हुन्छ. अब हाम्रो लाइक हुन्छ, कमेन्ट हुन्छ, सेयर हुन्छ होइन, सबै चिज गरिदिनुहोस्, दाजुभाइले मिठो मिठो माया गरिदिनु. सब हाम्रो सब्सक्राइबर पनि लगभग लगभग 20,000 पुग्न लाग्नु भएको छ. यो चाहिँ हाम्रो नयाँ च्यानल हो, पहिला चाहिँ मेरो अलिक खतरा च्यानल थियो होइन, त्यसमा चाहिँ म चाहिँ अब अलि युट्युबरको रूपमा अर्कै किसिमको न्युजहरूको काम गर्थेँ होइन, अहिले चाहिँ मेरो त्यो छैन, त्यो बेचिसकेँ मैले. अनि यो नयाँ च्यानल भएकोबाट चाहिँ तपाईँहरूले यसमा सपोर्ट गरिदिनु पर्ने हुनसक्छ, तपाईँहरूले गरिदिनुहोस्, म
20K सब्सक्राइबर पुगेपछि टी सर्ट बाँड्छु भनेर टी सर्ट पनि भनेको थिएँ, त्यो पनि बाँड्छु भनेको अहिलेसम्म भ्याएकै छैन, हेर न 20K नै पुगेको छैन, त्यति गर्नुहोस् त ल, हस् हस् है, धन्यवाद।